नमस्ते साथीहरू लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ आजको शृङ्खलामा मैले नेपालका आदिवासी जनजाति र तिनको संक्षिप्त परिचय लिएर आएको छु अब सुरु गरौँ पछाडि परेका तथा पारेका जाति तथा समुदायको आर्थिक सामाजिक सांस्कृतिक उत्थान तथा विकास गर्दै उनीहरूलाई विकासको मूल प्रवाहमा समान सहभागिताको उद्देश्यले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन दुई हजार अन्ठाउन्नको तर्जुमा गरेको छ यस ऐनले आदिवासी जनजाति समुदायको आर्थिक सामाजिक तथा सांस्कृतिक अवस्थाका आधारमा विभिन्न उन्साठी जातिलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गरेको छ तिनलाई विभिन्न पाँच समूहमा समेत विभाजन गरिएको छ दुई माघ बिस गते बसेको मन्त्री परिषद बैठकले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन दुई हजार अन्ठाउन्नको अनुसूचीमा राणा थारू समुदायलाई अलग्गै आदिवासी जनजातिको रूपमा थप गरी सूचीकृत गर्ने र रा। नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने भनी निर्णय गरेको भए पनि सोको बाँकी प्रक्रिया अगाडि बढाइएको देखिँदैन यो ऐन दुई हजार अन्ठाउन्न माघ पच्चिस गतिबाट लागू भएको हो ऐनको दफा तीन बमोजिम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भई सञ्चालनमा रहेको छ विभिन्न पाँच समूहमा सूचीकृत आदिवासी जनजातिहरूको सूची यस प्रकार छ समूहमा दस जाति छन् कुसुण्डा वनकरिया राउटे सुरेल हायु राजी किसान लेप्चा मेचे कुसवाडिया त्यस्तै अति सीमान्तकृत समूहमा बाह्र जाति छन् माझी सियार लोमी थुदाम धानुक चेपाङ सतार अथवा सन्थाल थामी झागड या उराउ बोटे दनुवार बरामो सीमान्तकृत समूह अन्तर्गत बिस जाति छन् सुनवार अथवा कोइच थारु तामाङ भुजेल कुमाल राजवंशी गनगाई धिमाल भोटे दराई ताजपुरिया पहरी तोपकेघोला डोल्पो फ्री मुगल लार्के लोपा दुरा र वालुङ त्यस्तै सुविधा वञ्चित समूहमा पन्ध्र जाति छन् गुरुङ मगर राई लिम्बू क्षयरोतन ताङ्वे तीन गाउँले थकाली बाह्र गाउँले मार्फाली थकाली शेर्पा याखा छन्त्याल जिरेल ब्यासी ह्यल्मो त्यस्तै उन्नतसम्ममा दुई जाति छन् नेवार र थकाली उपरोक्त उन्साठी आदिवासी जनजातिहरूको संक्षिप्त परिचय यस प्रकार छ कुसुण्डा गोर्खा कास्की जिल्ला पुरानो थलो मानेको तथा सल्यान प्युठान दाङ दैलेख र सुर्खेत जिल्लामा अरू जातिभन्दा अलग बस अलग भएर बसोबास गर्ने यो जाति लोपोन्मुख अवस्थामा रहेको छ यो जातिको कुल कु जनसङ्ख्या दुई सय त्रिहत्तर जना मात्र रहेको छ आफ्नो मातृभाषा बोल्नेले बोल्नेको सङ्ख्या अठाइस मात्र रहेको देखिन्छ उनीहरूले बोल्ने भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ सुरेल दोलखा जिल्लामा बसोबास गर्ने सुरेलहरू किराँत वंश अन्तर्गत पर्दछन् आफ्नै मातृभाषा बोल्ने यो जातिको जनसङ्ख्या करिब तीन सयजना मात्र रहेको छ कृषि र मजदुरी गर्ने यस जातिको मुख्य पेसा हो करिया मकवानपुर जिल्लामा बसोबास गर्ने यो जाति फिरन्ते जीवनशैलीको हुन्छ वन कन्दमूल खाएर जीविका चलाउने यस जातिका मानिसहरूको जनसंख्या करिब चार सय जना जाति रहेको छ राउटे दैलेख जाजरकोट सुर्खेत सल्यान अछाम जुम्ला दाचुला र बैतडी जिल्लाको पहाडी जङ्गलमा घुमन्ते जीवन बिताउने जाति राउटे हुन् जनसंख्या छ सय अठार जना छ उनीहरू खेती गर्दैनन् भोट बर्मेली परिवारको भाषा बोल्छन् भाषा खाम्ची हो किसान किसान जातिको झापा जिल्लामा मुख्य बसोबास रहेको छ जनसङ्ख्या करिब सात सय जना रहेको छ उनीहरूको आफ्नै राजा हुन्छ वालुङ वालुङ जातिको मूल थलो ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोला क्षेत्र हो वालुङको अर्थ स्थानीय भाषामा ओलाङचुङ गोला नै हो जनसङ्ख्या एक हजार दुई सय उन्चास रहेको छ चा। मुख्य चाड फुटुकमा माक्सुम ग्याबोको थोदाङको ग्याबोसँग युद्ध भएको दृश्य प्रदर्शन गरिन्छ ताप्लेजुङ जिल्लाको तोपके गोला भन्ने ढोप्या जातिलाई तोप्किएको भनिन्छ व्यापार व्यवसाय गर्ने यस जातिको जनसङ्ख्या एक हजार पाँच सय तेइस रहेको छ लोमी अथवा सिङसावा सभा जिल्लाको सिङसा क्षेत्रमा बसोबास गर्ने जातिलाई लोमी सिङसावा अर्थात् कारबटे भनिन्छ जनसङ्ख्या एक हजार छ सय चौधजना रहेको छ यो जातिका मानिसहरू कृषि व्यवसायमा बढी संलग्न रहेको पाइन्छ लोपा मुस्ताङ जिल्लाको लोमाङथाङ क्षेत्रमा बसोबास गर्ने जातिलाई लोपा भनिन्छ यस जातिको जनसङ्ख्या दुई हजार छ सय चौबिसजना छ यस जातिमा माहिलो छोरा भेक्सु भन्ने प्रचलन छ भने बहुपति प्रथा पनि यस जातिमा कायम छ हायु काभ्रे पलाचोक सिन्धुली जिल्लामा बसोबास गर्ने हायु जातिको जनसङ्ख्या दुई हजार नौ सय पच्चिसजना रहेको छ उनीहरू कृषि पेसा गर्दछन् कोसवाडिया यस जातिको मुख्य बसोबास बाके र बर्दिया जिल्लामा छ जनसङ्ख्या तीन हजार एक सय बयासी जना रहेको छ सिलौटा जातो डोरी कुचो आदि बनाउने पेसा गर्दछन् मसौनिया नामक देवताको पूजा गर्दछन् यो जातिको मुख्य बसोबास इलाम जिल्लाका साथै भारतको सिक्किम कालिम्पोङ र दार्जिलिङमा रहेको छ जनसङ्ख्या तिन हजार चार सय पैतालिस रहेको छ अस्ताच्यो उनीहरूको धार्मिक ग्रन्थ हो उनीहरूले उनीहरूको आफ्नै भाषा लिपि र ग्रन्थ पनि मौलिक नै रहेको छ ब्यासी दार्चुला जिल्लामा अवस्थित ब्यास हिमालको काखमा रहेको ब्यास गाउँका बासिन्दालाई ब्यासी भनिन्छ यस जातिको जनसङ्ख्या तिन हजार आठ सय पन्चानब्बे छ यस जातिको पोसाकलाई चुङवाला भनिन्छ चा, मुख्य चाड धौला हो डोल्पो भेरी नदीको मुहान क्षेत्रमा बसोबास गर्ने डोल्पुवा धोलपुवा जातिलाई डोल्पो भनिन्छ बोनपो र बुद्ध धर्म मान्ने यस जातिको जनसङ्ख्या चार हजार एक सय सात रहेको छ राजी यो जातिको बसोबास दाङ र सुर्खेत जिल्लामा रहेको छ संयुक्त परिवारमा बस्ने उनीहरू पितृपूजामा जाड रक्सी र सुँगुरको मासु चलाउँछन् उनीहरू जनसङ्ख्या उनीहरूको जनसङ्ख्या चार हजार दुई सय पैतिसजना रहेको छ झापा मोरङ सुनसरी सप्तरी जिल्लामा मेची जातिको बसोबास रहेको छ उनीहरूको जनसङ्ख्या चार हजार आठ सय सडसठीजना रहेको छ उनीहरूले भोट बर्मेली भाषा परिवार अन्तर्गतको मेची भाषा बोल्दछन् दुरा दुरा जातिको मुख्य बसोबास लमजुङ जिल्लामा छ जनसङ्ख्या पाँच हजार तिन सय चौरानब्बेजना छ दुरा छोराहरूलाई निवारणकै दिन धनुकाड बिराइने परम्परा रहेको छ जिरेल दोलखा र सिन्धुपाल्चोक जिल्ला मूलथलो हुन् जनसङ्ख्या पाँच हजार सात सय चौरात्तर छ यस जातिले मृत्यु संस्कारमा लामाको जोखाना अनुसार कसैलाई गाट्ने र कसैलाई जलाउने गर्दछन् बरामो यस जातिको बसोबास गोर्खा धादिङ चितवन ललितपुर नुवाकोट मकवानपुर बाह्र रौतहट जिल्लामा बाहुल्यता छ जनसङ्ख्या आठ हजार एक सय चालिस छ बराको अर्थ बाण र मुको अर्थ मानव भएकोले यो जातिलाई बाण चलाउने मानिस भनेर चिनिन्छ लार्के गोर्खा जिल्लाको लार्के क्षेत्रमा बसोबास गर्ने भोटे लामाहरूलाई लार्के वा नोप्री भनी चिनिन्छ यस जातिको जनसङ्ख्या नौ जना छ लार्के नोप्रीहरूमा आफ्नै आम्चेहरूद्वारा उपचार गर्ने गराउने परम्परा छ बोटे यो जाति तनाहु र कास्की जिल्लामा मुख्य बसोबास रहेको छ जनसङ्ख्या दस हजार तीन सय सन्तानब्बे जना रहेको छ पानी बोटे र पाखा बोटे गरी दुई प्रकारका बोटेहरू हुन्छन् उनीहरू पुजाक हुन् यस जातिको मूल थलो सिन्धुपाल्चोक तथा नुवाकोट जिल्ला हो यस जातिको जनसङ्ख्या दस हजार सात छ व्यापार पर्यटन र कृषि यस जातिको पेसा हुन्त्याल म्याग्दी बाग्लुङ प्युठान गुल्मी आदि जिल्ला यस जातिको मूल थलो हुन् यस जातिको जनसङ्ख्या एघार रहेको छ पुराउ नाच यस जातिमा प्रचलित नाच हो विभिन्न बाह्रवटा थरहरू यस जातिमा छन् थकाली मूलथलो मुस्ताङ जिल्लाको थाखोला हो यस जातिको जनसङ्ख्या तेह्र हजार दुई सय पन्ध्र छ ल्या फेवा मुख्य चाड हो छोकी सालकी धिमचेन, भुर्की मुख्य थर हुन् भोटे नेपालको पूर्वदेखि पश्चिमसम्मका हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गर्ने भोटे भोटे जाति बौद्ध धर्म मान्दछन् यस जातिको जनसङ्ख्या तेह्र हजार तिन सय सन्तानब्बे छ व्यापार र पशुपालन उनीहरूको मुख्य पेसा हो पहरी दैलेख पुर्ख्यौली थलो भएका पहरी जातिको बाहुल्यता ललितपुर जिल्लामा पनि रहेको छ परिश्रमी र कर्मठ पहरी, पहरी जाति हाल विभिन्न जिल्लाहरूमा छरिएर रहेका छन् यस जातिको जनसङ्ख्या तेह्र हजार छ सय पन्ध्र छ दराई यो जातिको प्रमुख बसोबास तनाहुँ जिल्लामा रहेको छ यस जातिको जनसङ्ख्या सोह्र हजार सात सय उनानब्बे छ उनीहरूको आफ्नै मातृभाषा छ महिलाहरूको स्थान उच्च रहन्छ ताजपुरिया मङ्गल मुलका यस जातिको प्रमुख बसोबास झापा र मोरङ जिल्लामा रहेको छ यस जातिको जनसङ्ख्या उन्नाइस हजार दुई सय तेह्र छ प्रकृति पूजक ताजपुरिया जातिको आफ्नो अलग्गै धर्म हुन्छ मृतकलाई गाड्ने चलन यस जातिमा छ याखा यस जातिको थलो सङ्खुवासभा र धनकुटा जिल्लालाई मान्दछन् यस जातिको जनसंख्या चौबिस हजार सय छ याखा जाति परापूर्वकालदेखि परम्परागत रूपमा मान्दै आएको मौलिक किरा धर्म थुतुरी मुन्दुममा विश्वास गर्दछन् र मान्दछन् झापा र मोरङ जिल्लामा बसोबास गर्ने धिमाललाई मधेसका लिम्बू भनेर चिनिन्छ यस जातिको जनसङ्ख्या छब्बिस हजार दुई सय अन्ठानब्बे छ धिमालहरू मधेसका बासिन्दा हुन् उनीहरू लडाकु र झोक्के हुन्छन् थामी दोलखा जिल्ला थामी जातिको मूल मूल बसोबास क्षेत्र हो यस जातिको जनसङ्ख्या अठाइस हजार छ सय एकहत्तर जना छ थामी भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ खेती र मजदुरी उनीहरूको मुख्य पेसा हो गनगाई गनगाई जातिको मूल बसोबास झापा र मोरङ जिल्लामा छ गणेश वा मण्डल भनिने यस जातिको जनसङ्ख्या छत्तीस हजार नौ सय अठासी छ कुल देवतालाई महावीर र ठाकुर भनिन्छ अथवा उराउ धनुषा सर्लाही सुनसरी मोरङ आदि जिल्लामा झागड जातिको बसोबास छ कुल जनसङ्ख्या सैतिस हजार चार सय चौबिसजना रहेको छ यो जातिको मातृभाषालाई मुन्डारी भनिन्छ झागड ब्राबेडियन मूलका आदिवासी जनजाति हुन् सतार अथवा सन्थाल झापा र मोरङ जिल्ला यस जातिको मूल थलो हो जनसङ्ख्या एकाउन्न हजार सात सय पैतिस रहेको छ सन्थाल भाषाको लिपिलाई अलिचिकी अलचिकी भनिन्छ सन्थाल जातिमा हास्दा मुर्मु किस्कु हेम्रम मर्दी सोरेन टुडु बास्के बेस्रा पौरिया चोडे र बेदिया जस्ता बाह्र थर छन् सुनवार कोइच यस जातिको बसोबास ओखलडुङ्गा दाम्बेछाप र दोलखा जिल्लामा बाहुल्यता छ जनसङ्ख्या पचपन्न हजार सात सय बाह्र छ सुनवार जातिको आफ्नै भाषा र लिपि छ चेपाङ यस जातिको मूल बसोबास क्षेत्र मकवानपुर चितवन गोर्खा धादिङ जिल्ला हुन् यस जातिको जनसंख्या अडसठी हजार तीन सय जना रहेको छ उनीहरूको मातृभाषा चेपाङ हो काभ्रे पलाचोक सिन्धुपाल्चोक रामेछाप सिन्धुली धनकुटा ओखलडुङ्गा आदि जिल्लामा यस जातिको मुख्य बसोबास रहेको छ जनसङ्ख्या तिरासी हजार सात सय सतासी जना रहेको छ उनीहरू नदीमा ना नाउँ चलाउने र बालुवामा खोज्ने काम गर्दछन् यस जातिको बसोबास काभ्रे सिन्धुली सिन्धुपाल्चोक उदयपुर सिराहा झापा मोरङ र सर्लाही जिल्लामा बाहुल्यता छ जनसंख्या चौरासी हजार एक सय पन्ध्र छ गठीमंगल नेमान सिठी वायुपूजा पितृपूजा आदि चाड मनाउँछन् नेपालको हिमाली क्षेत्र शेर्पा जातिको मुख्य बसोबास क्षेत्र हो यस जातिको जनसङ्ख्या एक लाख बाह्र हजार नौ सय छ्यालिस छ उनीहरूको आफ्नै सम्बोटा लिपि प्रचलनमा छ राजवंशी यस जातिलाई कोच पनि भनिन्छ राजवंशी जातिको बाहुल्यता झापा र मोरङ मोरङ जिल्लामा रहेको छ जनसङ्ख्या एक लाख पन्ध्र हजार दुई सय बयालिस छ यस जातिको हुदुर दुरानाज मानव सृष्टि र लोक जगतसँग सम्बन्धित छ छुजेल यस जातिको आदिम थलो बाग्लुङको भोजी क्षेत्र हो यद्यपि हाल देशैभर छरिएर रहेका छन् जनसङ्ख्या एक लाख अठार हजार छ सय पचास छ यस जातिले आफ्नो मातृभाषा यस जातिले आफ्नो मातृभाषा बोल्छ खेती किसान र घरेलु घरेलु मजदुरी मुख्य पेसा हो यस जातिको बाहुल्यता दोलखा भोजपुर चैनपुर धादिङ गोर्खा नवलपरासी सङ्खुवासभा पाल्पा पर्वत जिल्लामा रहेको छ जनसङ्ख्या एक लाख एक्काइस हजार एक सय छ्यानब्बे छ धानुक तराईको मिथिला क्षेत्र सप्तरी सिले सिराहा महोत्तरी धनुषा सर्लाही धनुषा रौतहट बारा पर्सा झापा मोरङ तथा सुनसरीमा धानुक जातिको बसोबास क्षेत्र रहेको छ धानुक जातिको जनसङ्ख्या दुई लाख उन्नाइस हजार आठ सय आठजना रहेको छ यो जातिको मातृभाषा मगई हो लिम्बु किराँत समुदायका लिम्बु जातिको मूल थालो सङ्खुवा सभा तेह्रथुङ धनकुटा ताब्लेजुङ पाँचथर इलाम हो जनसङ्ख्या तिन लाख सतासी हजार तिन सय रहेको छ मुख्य चाड च्याब्रुङ नाच र धान नाच हो लिपि सिरिजङ्घा हो गुरुङ यस जातिको मूल थलो लाम्जुङ कास्की तनहु गोरखा साङ्जा पर्वत चितवन रोपनदेही नवलपरासी इलाम आदि जिल्ला हो जनसङ्ख्या पाँच लाख बाइस हजार छ चार सय एकचालिस रहेको छ मुख्य चाड पुष्पन्ध्र गते मनाइन मनाइने लोसार हो राई किरात समुदायका यस जातिको मूल थलो सोलोखुम्बु ओखलडुङ्गा भोजपुर खोटाङ उदयपुर धनकुटा हो जनसङ्ख्या छ लाख बीस हजार आठ रहेको छ आदिम पुर्खा पुर्खा सुम्निमा पारोङ लिपि श्रीजङ्गा धर्मग्रन्थ मुन्दुम हो मुख्य चाड साकेन्वा अथवा साकेला हो यो जातिको मूल थालो काठमाडौँ उपत्यका भए पनि देशभरि नै छरिएर रह रहेका छन् यस जातिको जनसङ्ख्या तेह्र लाख एक्काइस हजार नौ सय तेत्तिस छ आफ्नै भाषा र लिपि छ तामाङ यस जातिको आदिम थलो रसुवा सिन्धुपाल्चो काटे मकवानपुर नुवाकोट धादिङ रामेछाप दोलखा र सिन्धुली जिल्ला हुन् जनसङ्ख्या पन्ध्र लाख उन्चालिस हजार आठ सय तिस छ यस जातिले बौद्ध धर्म मान्दछन् थारू यस जातिको बसोबास दाङ सुर्खेत उदयपुर चित्तवन लगायतका तराईका जिल्लामा बाहुल्यता छ जनसङ्ख्या सत्र हजार सत्र लाख सैतिस हजार चार सय सत्तरी छ थारू जातिको आफ्नै भाषा वेशभूषा र सभ्यता छ यो जाति कृषि पेसा गर्दछन् मगर यस जातिको मूल थलो पाल्पा गुल्मी तनहु, म्याग्दी रुकुम सल्यान प्युठान र रोल्पा हो जनसङ्ख्या अठार लाख सतासी हजार सात सय तेत्तिस रहेको छ भाषा भोट बर्मेली परिवार अन्तर्गत पर्दछ यस जातिको मूल थलो मुस्ताङ जिल्लाको छैरो गाउँ हो यस जातिको झाँक्री नाच विशेष मानिन्छ दुई हजार अडसठीको जनगणनामा यस जातिको गणना गरिएको छैन ताङ्बे यस जातिको मूल थलो मुस्ताङ जिल्लाको बाह्र गाउँ गाउँपालिकामा हो यस जातिको प्रमुख चाड लोसार छौ भाज्याङ तारोखेल धेमाङ फानिङ आदि हुन् दुई हजार अडसट्ठीको जनगणनामा यस जातिको गणना गरिएको छैन तीन गाउँले थकाली यस जातिको मूलथलो मुस्ताङ जिल्लाका थाक ठिनी स्याङ चिमाङ आदि क्षेत्र हो यस जातिले मनाउने नयाँ वर्षलाई लो सम्प मानिन्छ दुई हजार अडसठीको जनगणनामा यस जातिको गणना गरिएको छैन थुदाम सङ्खुवा सभा जिल्लाको थुदाम क्षेत्रमा बसोबास गर्ने जातिलाई थुदाम थुदाम वा भनिन्छ पानीले चल्ने घट्टमा हिमाली जडीबुटी पिधेर तिब्बततिर निकासी गर्ने व्यवसाय उनीहरूको परम्परागत व्यवसाय हो दुई हजार अडसठीको जनगणनामा यस जातिको पनि गण गणना गरिएको छैन फ्री यस जातिको मूल थलो सिन्धुपाल्चोक काप्रेपलाञ्चोक मकवानपुर र ललितपुर रहेको छ अनुसार भक्तपुरका राजाको भान्से फ्री जातिलाई फोहरी भनेर राजाले निकाला गरेका थिए अडसठीको जनगणनामा यस जातिको गणना गरेको छैनको मूल थलो मुस्ताङ जिल्ला हो यस जातिमा परम्परागत मुखिया प्रथा प्रचलनमा रहेको छ दुई हजार अडसठीको जनगणनामा यस जातिको गणना गरेको छैन मार्फाली थकाली मुस्ताङ जिल्लाको मार्फामा बसोबास गर्ने बासिन्दा मार्फाली हुन् हिराचन पन्नाचन यस जातिका थरहरू हुन् मुगाल मुगु जिल्ला अन्तर्गत मुगु करान भन्ने क्षेत्रमा बसोबास गर्ने आदिवासीलाई मुगाल भनिन्छ उनीहरूको भाषा वेशभूषा र संस्कृति तिब्बतीहरूसँग मेल खान्छ सियार गोर्खा जिल्ला यस जातिको मूल हो कृषि पैसा अपनाउँछन् चुम उपत्यकामा बसोबास गर्ने हुनाले उनीहरूलाई चुम्बा पनि भनिन्छ चुम्बाको अर्थ सियार नै हो नोट यस प्रस्तुतिमा दिएको जनसङ्ख्या राष्ट्रिय जनगणना दुई हजार अडसठी अनुसार रहेको छ गणना गरिएको छैन भन्ने वाक्यांशले जनसङ्ख्या छुट्टै टिप्पोट गर नगरेको भन्ने बुझिन्छ हस्त साथीहरू आदिवासी जनजाति सम्बन्धी जानकारीको यो श्रृङ्खला यही अन्त्य हुन्छ अर्को श्रृङ्खलामा फेरि भेट गरौँला धन्यवाद नमस्ते